दर्शक बिनहरू, पछिल्लो समय नेपाल क्रिकेट सङ्घ क्यानले एनपिएलको आयोजना गर्ने भएको छ। के एनपिएलमा अब डिआरएस सिस्टम लागू हुन्छ त? क्रिकेट खेलमा डिआरएस सिस्टम किन महत्त्वपूर्ण मानिन्छ? त्यसै गरी नेपालका स्टार खेलाडीहरूलाई एबिसी ग्रेडमा राखेर स्यालेरीमा एनपिएलमा खेल खेलाइन्छ, अथवा छ टिमका ओनर कम्पनीहरूले उनलाई राम्रो पारिश्रमिक दिएर आफ्नो टिममा समावेश गर्छन् त? यस विषयमा आउनुहोस् आजको यो भिडियोमा पुरा जानकारी लिउँ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आगामी 15 मङ्सिरदेखि नेपाल क्रिकेट सङ्घले एनपिएलको आयोजना गरेको छ। एनपिएलमा तपाईँहरू हामी सबैहरूले देख्नेछौँ 6 टिमको सहभागिता, जसमध्ये अहिलेसम्म कुनै पनि टिमको नाम सार्वजनिक भएको छैन भने ती खेलमा कुन कुन खेलाडीहरू खेल्नेछन् भन्ने पनि टिममा लिस्ट सार्वजनिक भएको छैन। अब कुरा गरौँ नेपाल क्रिकेट सङ्घ क्यानले एनपिएलमा डिआरएस सिस्टम लागू गर्छ कि गर्दैन त। डिआरएस सिस्टम भन्नाले हामी सामान्य रूपमा करेक्सन भन्ने बुझौँ। यसले क्रिकेट खेलमा चारैतर्फ 4-6 क्यामेरा जोडेर कुनै पनि खेलाडी आउट भएको हो अथवा आउट भएको छैन, त्यसै गरी फल कसरी भयो भन्ने कुरा 3D क्यामेराबाट इमेज रिकोगनाइज गर्छ। के डिआरएस सिस्टम एनपिएलमा सम्भव छ त? यदि डिआरएस सिस्टम नेपाल क्रिकेट सङ्घ क्यानले एनपिएलमा जडान गर्छ भने प्रत्येक खेलमा 15-20 लाखसम्म खर्च हुनसक्छ। यो सिस्टम निकै महँगो भए पनि यसले खेलाडीहरूलाई करेक्सन गर्न अथवा जे सत्यता हो त्यो बाहिर ल्याउन धेरै ठुलो मद्दत पुर्याउँछ। यसमा खेलाडीहरू आउट भएको अथवा नभएको रेडिएसनको थ्रुबाट सबै कुरा ग्राफिकमा थाहा हुन्छ, जुन तपाईँहरूले टेलिभिजनमा पनि देखिरहनु भएको होला। अहिले नेपाली राष्ट्रिय क्रिकेट टोली BCCI को मद्दतमा भारतको बेङ्गलोर स्थित आफ्नो ट्रेनिङ गरिरहेको छ, जसमा उनीहरूले स्विमिङ पुलको फेसिलिटी, त्यसै गरी रिकभरी फेसिलिटी, स्पोर्ट्स साइन्स फेसिलिटी एन्ड अदर थिङ्सको फेसिलिटीका साथ उनीहरू त्यहाँ ट्रेनिङ गरिरहेका छन्। यस्तो ट्रेनिङ लिइसकेपछि उनीहरूले नेपालमा आफ्नो राम्रो खेल प्रदर्शन गर्नुपर्ने हुन्छ। यदि उनीहरूले एनपिएलमा राम्रो प्रदर्शन गर्न सकेनन् भने उनीहरूले BCCI गएर आफ्नो ट्रेनिङ गरेको कुनै अर्थ रहने छैन। त्यसै गरी एबिसी ग्रेड तोकेर क्यानले अथवा एनपिएलमा नेपाली स्टार खेलाडीहरूले स्यालेरी पाउँछन् त? यस विषयमा अहिले भन्न सकिँदैन। फ्रेन्चाइज टोली अथवा ओनर कम्पनीहरूले उनलाई राम्रो पारिश्रमिक दिएर आफ्नो टिममा समावेश पनि गर्न सक्छन्। 6 टिम कुन कुन रहनेछन् आगामी दिनमा हाम्रो यस युट्युब च्यानलमा जानकारी गराउने नै छौँ। त्यसैले भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। साथै तपाईँहरूलाई नेपाली स्टार खेलाडीहरूमध्ये मनपर्ने खेलाडीको नाम कमेन्ट सेक्सनमा राख्न नभुल्नुहोला। अहिलेलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।